कक्षा 7 मा अध्ययन गरिरहेका विद्यार्थी भाइ बहिनीहरू, आज म कक्षा 7 को विज्ञान तथा प्रविधि भन्ने विषयको एकाइ 8 मा रहेको विद्युत र चुम्बकत्व भन्ने पाठलाई निरन्तरता दिँदैछु। निरन्तरता दिँदैछु भन्नुको मतलब यसभन्दा अगाडि पनि यो हामीले सुरुवात गरेका थियौं यो पाठलाई, र अगाडिको कक्षामा मैले भाइ बहिनीहरूलाई स्थिर विद्युत र यो धारा विद्युत बारे केही जानकारी गराएको थिएँ, र त्यही कक्षासँग यो कक्षालाई जोडेर हामी यो पाठलाई अगाडि बढाउँदैछौँ। भाइ बहिनीहरू, अघिल्लो क्लासमा पढेका केही कुराहरूलाई सरसर्ती म दोहोर्याउँदैछु। हेरौँ त, विद्युतका प्रकारहरू हामीले अघिल्लो क्लासमा पढेका थियौँ। यो विद्युत दुई प्रकारका हुन्छन्, स्ट्याटिक इलेक्ट्रिसिटी स्थिर विद्युत र धारा विद्युत अर्थात् करेन्ट इलेक्ट्रिसिटी। अनि यसलाई हामीले परिभाषित पनि गरेका थियौँ। म परिभाषा पनि सम्झाउन चाहन्छु है भाइ बहिनीहरू। हेरौँ त, अचानक वस्तुमा घर्षण र विद्युत चार्ज सर्जनुको कारणले उत्पन्न हुने विद्युतलाई स्थिर विद्युत भनिन्छ। Electricity produced in an insulator due to the friction and distribution of charge is called static electricity. त्यसै गरेर धारा विद्युत भनेको चाहिँ के हो भन्दा हामी के भन्छौँ, चालक तारबाट प्रवाह हुने विद्युतलाई धारा विद्युत भनिन्छ। Current electricity means the electricity which flows through the conductor is called current electricity. मैले उदाहरण पनि दिएका थिएँ, भाइ बहिनीहरूलाई स्पष्ट थाहा पनि छ। धारा विद्युत भनेको चाहिँ हाम्रो घरमा जुन तारमा प्रवाह हुने विद्युत त्यो धारा विद्युत हो। त्यहाँ मात्र होइन, मोटरसाइकलमा पनि ब्याट्रीले निकालेको विद्युत त्यो अगाडिको हेडलाइटमा, साइड लाइटमा, इन्डिकेटर लाइटमा आदि ठाउँमा पुग्छ नि, त्यो पनि धारा विद्युत हो। त्यस्तै गाडीमा उपयोग हुने विद्युत पनि ब्याट्रीबाट निकालिएको हुन्छ। त्यो विद्युत शक्ति तारद्वारा हेडलाइटमा भित्रको अन्य लाइटहरूमा पुग्छ, त्यो पनि धारा विद्युत हो। त आजको कक्षा फेरि पनि हामी स्थिर विद्युतमै केन्द्रित गर्दैछौँ। त्यसैले स्थिर विद्युत भनेको के हो भनेर अघि बुझिसकेपछि अघिल्लो कक्षामा मैले स्थिर विद्युत उत्पन्न हुने तरिकाको बारेमा बताएको थिएँ। मैले के बताएको थिएँ भाइ बहिनीहरूलाई याद छ कि छैन? यो परमाणुको संरचना। परमाणु भनेको अत्यन्तै सूक्ष्म कण जो मिलेर ठोस, तरल वा ग्यास पदार्थ बनेको हुन्छ। यसका दुई भागहरू हुन्छन्, न्युक्लियस, अर्को अर्बिट। न्युक्लियस भित्र, न्युक्लियस भनेको केन्द्रीय भाग, यसभित्र प्रोटोन र न्युट्रोन खादिएर बसेको हुन्छ भने अर्बिट भनेको यो इलेक्ट्रोन कुद्ने बाटो हो जो परमाणुको बाहिरी भाग हो जसमा इलेक्ट्रोन रहेको हुन्छ। अनि हामीलाई के थाहा छ भने प्रोटोनमा पोजिटिभ चार्ज हुन्छ, यहाँ पहेँलो अक्षरले त्यो कणहरू देखाइएको छ, यसमा पोजिटिभ चार्ज। इलेक्ट्रोन यहाँ निलो थोप्ला जस्तो देखाइएको छ, यो इलेक्ट्रोनमा नेगेटिभ चार्ज हुन्छ। सामान्यतया हरेक परमाणुमा इलेक्ट्रोनको सङ्ख्या र प्रोटोनको सङ्ख्या बराबर हुन्छ, र इलेक्ट्रोनको नेगेटिभ चार्ज र प्रोटोनको पोजिटिभ चार्ज पनि बराबर हुन्छ। त्यसैले गर्दा एउटा सिङ्गो परमाणु तटस्थ हुन्छ। तर कुनै तरिकाले कुनै परमाणुले इलेक्ट्रोन गुमाउन गयो, यसरी इलेक्ट्रोन परमाणुको अर्बिटमा घुमिरहेको हुन्छ। यदि एउटा इलेक्ट्रोन यसले गुमायो भने अहिले यसको 3वटा इलेक्ट्रोन मध्ये 2वटा इलेक्ट्रोन मात्रै रहेको अवस्था भयो। त्यसपछि प्रोटोन हेर्ने हो भने 3वटै छ। प्रोटोन कहिले पनि सर्दैन, किनभने यो हेभी पार्टिकल हो, यो केन्द्रमा हुन्छ। यो प्रोटोन कहिले सर्दैन। सर्ने भनेको इलेक्ट्रोन नै हो जो हलुका हुन्छ, 1837 गुणा प्रोटोनभन्दा हलुका हुन्छ, र यो बाहिरी भागमा रहेको हुनाले गर्दा यो नै सर्दछ। त यसरी इलेक्ट्रोनको सङ्ख्या कम, प्रोटोनको सङ्ख्या बढी भएको हुनाले यो विद्युतको धन चार्जयुक्त हुन पुग्यो भने। अर्को पनि मैले के बताएको थिएँ भने यदि इलेक्ट्रोनहरू यसले गुमाउनुको सट्टा यदि इलेक्ट्रोन यसले प्राप्त गर्यो भने, कुनै इलेक्ट्रोन सरेर आएर यसको अर्बिटमा बस्यो भने अब इलेक्ट्रोन 3 को सट्टा 4 हुन गयो। 4 हुन गएपछि इलेक्ट्रोनको सङ्ख्या 4 हुँदा नेगेटिभ चार्ज बढ्यो, र प्रोटोनको सङ्ख्या त जतिको तति 3 नै छ। भनेपछि यो परमाणुमा इलेक्ट्रोनको सङ्ख्या बढी भएको हुनाले गर्दा अब यो विद्युतको नेगेटिभ चार्जयुक्त हुन पुग्यो। यसरी कुनै वस्तु विद्युत चार्जयुक्त हुन्छ, र स्थिर विद्युतको प्रिन्सिपल नै हो, यसलाई थ्योरी अफ इलेक्ट्रिफिकेसन भनिन्छ। अघिल्लो क्लासमा पढेका कुरा, यी आधारभूत कुराहरू हामीले केही बुझ्यौँ। त भाइ बहिनीहरू, यो इलेक्ट्रोन बढी भएपछि यो नेगेटिभ चार्जयुक्त हुन्छ। त यो सबै त थ्योरीको कुरा, व्यवहारमा गरेर हेरौँ न। स्थिर विद्युत अर्थात् स्ट्याटिक इलेक्ट्रिसिटी व्यवहारमा के छ उदाहरण भन्दा म एउटा साधारण उदाहरण प्रस्तुत गर्छु है त।
त भाइ बहिनीहरू यो एउटा मैले सुक्खा काइयो र सुक्खा केस तेल लगाएको ठाउँमा चाहिँ अलिक गाह्रो हुन्छ नि, इलेक्ट्रोन सर्ने कुरालाई बाधा हुन्छ। यसरी मैले सरसर काइयोले केस कोरेर यसलाई यो कागजको टुक्राहरूको नजिकै पुर्याएँ भने हेर त यहीँ कागजको टुक्रालाई यसले आकर्षण गरेको देखियो नि, होइन? सामान्य अवस्थामा यसलाई त्यसै त यसले कागजको टुक्रालाई आकर्षण गर्दैन। अब अहिले यसलाई कोरेपछि मात्र यसले यो कागजको टुक्रालाई उठायो। यो एउटा स्थिर विद्युतको उदाहरण हो। यति मात्रै कहाँ र म अर्को पनि देखाउँछु है भाइ बहिनीहरू। यो एउटा बलुन मैले लिएँ। अब यो बलुनमा एउटा कपडामा यो बलुनलाई मैले यसरी रगडेँ, होइन? रगडेँ त्यसै चाहिँ यसले यो कागजको टुक्राहरू उचाल्दैन, उठाउँदैन। हेर नजिक लाँदा अब मैले यहाँ रगडेपछि केही बेर यसरी रगडेपछि अब यसैले ल यत्रो बिघ्न कागजहरूलाई तानेर उचालिदियो। हेर त यहाँ भनेपछि यो स्थिर विद्युतको उदाहरण हो। त हामीहरूले दैनिक जीवनमा यस्तो देखिरहेछौँ नि, केस कोर्ने काइयोले कागज उचालेको, अनि त्यो बलुन यसो कपडामा दलेर ल्याउँदाखेरि कागज उचालेको, यी घटनाहरू सबै स्थिर विद्युतसँग सम्बन्धित घटनाहरू हुन्। त भाइ बहिनीहरू आखिर हुन्छ के? सैद्धान्तिक पक्ष पनि बुझियो, होइन? अनि व्यावहारिक उदाहरण पनि हेरियो। तर ठोस रूपमा यो कागजलाई काइयोले तान्दाखेरि त्यो इलेक्ट्रोन र प्रोटोनको चक्कर के हो यो बुझाउनुको लागि म एकपल्ट फेरि बोर्डमा भाइ बहिनीहरूलाई चित्र कोरेर देखाउँदैछु है त। ल बोर्डतिर हेरौँ है। यो एउटा काइयो छ हामीसँग। अब यो काइयोलाई हामीले ऊनी कपडामा रगड्यौँ, प्लास्टिकको काइयोलाई मानिले ऊनी कपडामा केसमा रगड्नु र ऊनी कपडामा रगड्नु उस्तै गतिविधि हुन्छ। ऊनी कपडामा रगड्यौँ प्लास्टिकको काइयोलाई भने यो ऊनी कपडाबाट इलेक्ट्रोनहरू प्लास्टिकको काइयोमा सरेर जान्छ। इलेक्ट्रोन प्राप्त गरेपछि यो प्लास्टिकको काइयो नेगेटिभ चार्जयुक्त हुन्छ। अब यो इलेक्ट्रोन गुमाएको ऊनी कपडा चाहिँ के हुन्छ? प्रोटोनको सङ्ख्या बढी भएको हुनाले यसका परमाणुहरूमा प्रोटोनको सङ्ख्या बढी हुन्छ र यो विद्युतको धन चार्जयुक्त हुन्छ। अब यो काइयोलाई लगेर मैले कुनै कागजको टुक्रा अघि जस्तो देखाएको थिएँ, यो काइयोलाई मैले यो नेगेटिभली चार्ज ऋण चार्जयुक्त काइयोको यो छेउ छ, यसलाई मैले कागजको टुक्राको नजिक लगेँ जो टेबलमा राखिएको छ भनौँ न, एउटा टेबलमाथि राखिएको कागजको टुक्राको नजिक लगेपछि यो विद्युतको नेगेटिभ चार्जले यो कागजको टुक्राका परमाणुहरूमा भएको नेगेटिभ चार्जलाई विकर्षण गरिदिन्छ। भन्नु मतलब नेगेटिभ चार्ज र नेगेटिभ चार्ज आपसमा आकर्षण होइन विकर्षण हुन्छन् र त्यो इलेक्ट्रोनहरू तल सर्छ र यो कागजको यो छेउ विद्युतको पोजिटिभ चार्जयुक्त हुन पुग्छ। अनि विद्युतको पोजिटिभ चार्ज र नेगेटिभ चार्ज बीच आकर्षण हुने भएकोले गर्दा कागजको टुक्रा गएर यो काइयोमा टाँसिन्छ। यो हो कथा। भनेपछि यो त अलिक गहिरो कथा जस्तो लाग्यो नि, होइन? यसलाई अझ प्रष्टसँग बुझ्नको लागि म भाइ बहिनीहरूलाई एउटा चित्राङ्कनबाट देखाउँछु है त स्क्रिनमा। त भाइ बहिनीहरू स्क्रिनमा हेरौँ त, एउटा कुनै वस्तु छ पोजिटिभ चार्जयुक्त छ अरे। अब यो पोजिटिभ चार्जयुक्त वस्तु किन पोजिटिभ चार्जयुक्त हुन्छ भन्दा यसका परमाणुमा यदि इलेक्ट्रोनको सङ्ख्या चाहिँ प्रोटोनको सङ्ख्याभन्दा कम भयो भने यो विद्युतको पोजिटिभ चार्जयुक्त हुन्छ। अब यसको नजिकै मैले एउटा अर्को पोजिटिभ चार्जयुक्त वस्तु लगेँ भने यिनीहरू यसरी नजिक भएर बस्न सक्छन्? होइन, सक्दैनन्। यिनीहरूले एकअर्कालाई धकेलेर टाढा पुर्याइदिन्छन्। ऊ यसरी धकेलेर टाढा पुर्याइदिन्छन्। यो धकेल्नुको मतलब के भन्दा विद्युतको पोजिटिभ चार्जले अर्को विद्युतको पोजिटिभ चार्जलाई विकर्षण गर्छ। विकर्षण गर्ने भएकोले गर्दा यिनीहरू एकअर्कादेखि टाढा जान्छ। दे रिपेल इच अदर। भनेपछि विद्युतका समान चार्जहरू त एकअर्कालाई धकेल गर्दा रहेछन् नि, नजिक आउन चाहँदैन रहेछन्। अर्को पनि उदाहरण हेरौँ है। एउटा कुनै विद्युतको नेगेटिभली चार्ज वस्तु छ, होइन? यसमा विद्युतको ऋण चार्ज छ। ऋण चार्ज छ भन्नुको मतलब के कारणले ऋण चार्जयुक्त छ यो वस्तु भन्दा यसका परमाणुमा इलेक्ट्रोन र प्रोटोनको सङ्ख्या बराबर छैन, इलेक्ट्रोनको सङ्ख्या बढी छ, होइन?
अब यसको नजिकै अर्को नेगेटिभली चार्ज वस्तुलाई लगिदियो भने यसरी सँगै बस्दैन नि यिनीहरू एकअर्कालाई धकेल गर्छन् र टाढा पुग्दछन्। भन्नुको मतलब धन चार्जले धन चार्जलाई धकेल्ने, विकर्षण गर्ने र विद्युतको ऋण चार्जले ऋण चार्जलाई धकेल्ने अर्थात् विकर्षण गर्ने। भन्नुको मतलब विद्युतका समान चार्जहरू बीच विकर्षण हुन्छ भन्ने एउटा निष्कर्ष आयो नि हैन। लाइक चार्जेस रिपेल इच अदर, त यो एउटा निष्कर्ष आयो। त्यसै गरी अर्को अब अनलाइक चार्जेस के हुन्छ त, असमान चार्ज बीच कस्तो व्यवहार हुन्छ त्यसलाई बुझ्नको लागि मैले एउटा यो एनिमेसन देखाएँ। यो नेगेटिभली चार्ज कुनै वस्तु छ, यो नेगेटिभली चार्ज वस्तुलाई पोजिटिभली चार्ज वस्तु नजिक आएको थाहा पाउने छ, त्यो आफै सरेर जान्छ। पोजिटिभली चार्ज वस्तु फेरि पनि हेर, नेगेटिभली चार्ज वस्तु र पोजिटिभली चार्ज वस्तु एकअर्कासँग आकर्षित भएर टाँसिन्छ। किन त भन्दा एउटामा इलेक्ट्रोनको अभाव छ पोजिटिभली चार्ज वस्तुमा, र नेगेटिभली चार्ज वस्तुमा इलेक्ट्रोन बढी छ, र धन चार्ज र ऋण चार्ज बीचको आकर्षणले गर्दा तिनीहरू आपसमा टाँसिन आइपुग्छन्। र यसरी टाँसिँदाखेरि नेगेटिभली चार्ज वस्तुले पोजिटिभली चार्ज वस्तुलाई इलेक्ट्रोन दिने गर्दछ। यसलाई हामी इलेक्ट्रिक डिस्चार्ज भन्छौँ। त भाइ बहिनीहरू यहाँ एउटा मैले अर्को कुरा पनि बताउनु छ, तर विद्युतका असमान चार्जहरू बीच आकर्षण हुन्छ भन्ने चाहिँ निष्कर्ष हाम्रो निस्कियो। अब भाइ बहिनीहरू अघि मैले भर्खर भने नि इलेक्ट्रिक डिस्चार्ज भनेको चाहिँ के हो भन्दा कुनै एउटा वस्तु विद्युतको धन चार्जयुक्त हुन्छ, कुनै अर्को वस्तु विद्युतको ऋण चार्जयुक्त हुन्छ भने तिनीहरू आपसमा नजिक आए र बिचमा उनीहरूको बिचमा इलेक्ट्रोनलाई सजिलै सार्न सक्ने कुनै धातुको वस्तुहरू छैन भने इलेक्ट्रोनहरू उफ्रिएर त्यो पोजिटिभली चार्ज वस्तुतिर आकर्षित भएर जान्छन्। यतिखेर झिल्का पनि निस्किन सक्छ, ताप शक्ति उत्पन्न हुन सक्छ। यो प्रक्रियालाई हामीहरू इलेक्ट्रिक डिस्चार्ज भन्छौँ। इलेक्ट्रोन सर्छ है, यो कुरो याद गरौँ, किनभने इलेक्ट्रोन हलुका छ। प्रोटोन सर्दैन है, यो पनि याद गरौँ, किनकि प्रोटोन गरुङ्गो छ। अर्को कुरो इलेक्ट्रोन परमाणुको बाहिरी भागमा रहेको छ, प्रोटोन परमाणुको केन्द्रीय भागमा रहेको छ। त्यसैले केन्द्रबाट निस्केर सर्ने कुरा सम्भव हुँदैन, यो इलेक्ट्रोन चाहिँ सर्ने कुरा सम्भव हुन्छ, हलुका भएकोले पनि बाहिर भएकोले पनि। ल यति कुरा जानिसकेपछि भाइ बहिनीहरू म एउटा अब प्रश्न प्रस्तुत गर्न चाहन्छु है त। यो प्रश्न हेरौँ है त। दुई वस्तुहरूलाई आपसमा रगड्दा तिनका परमाणुमा भएका इलेक्ट्रोन वा प्रोटोन एक अर्कोमा सर्ने हुनाले ती वस्तुहरू विद्युत चार्जयुक्त हुन्छन्। यो कुरो विचार गरौँ है, यो कुरा ठिक हो कि होइन, म अहिले ठिक बेठिक छुट्याउन लाउँछु। यसलाई हामी स्टेटमेन्ट, कथन भनौँ। अनि अर्को कुरा हेरौँ त, तर्क एक, प्रोटोन इलेक्ट्रोनभन्दा धेरै गरुङ्गो भएकोले र परमाणुको केन्द्रमा भएकोले त्यो सर्दैन हैन। हामी स्थिर विद्युतको विषयमा जानकारी लिँदैछौँ विभिन्न कुराको। अब यो ठिक पनि हुनसक्छ, बेठिक पनि हुनसक्छ। अघि नै मैले कति कुराहरू बताइसकेको छु, त्यसै आधारमा भाइ बहिनीहरूले निष्कर्ष निकाल्नु पर्यो। अर्को तर्क दुई, प्रोटोनमा पोजिटिभ चार्ज भएकोले र परमाणुको केन्द्रमा भएकोले त्यो सर्दैन। यो भनाइ ठिक छ कि छैन? त यी सबै भनाइमा कुन ठिक कुन बेठिक भनेर हामीलाई मल्टिपल चोइस दिएको छ। तर्क एक मात्रै ठिक हो कि, वा तर्क दुई मात्रै ठिक हो कि, दुवै तर्कहरू ठिक छन् कि, अथवा चाहिँ कथन मात्रै ठिक छ? यो कुन चाहिँ अप्सन ठिक? माथिको कुरालाई फर्केर गएर हरेकलाई राम्ररी विचार गरौँ र ठिक बेठिक छुट्याउँ है त हामीहरू। ल हेर है त, दुई वस्तुहरूलाई आपसमा रगड्दा, पहिले यसो गरौँ न, यो क्वेसनमा जानुभन्दा हामी यो उत्तरबाट चाहिँ नि यसलाई इभ्यालुएट गर्न सक्छौँ। जहिले पनि एकबाटै किन जानु छ र चारबाट हेरौँ न, बा चार पो ठिक हो कि, अनि तिनमा आउला, अनि दुईमा आउला, अनि एकमा आउला। सधैँ एक दुई तिन चार किन, चार तिन दुई एक पनि जाँदा भइहाल्छ। चार नम्बर कथन मात्रै ठिक छ अरे, हो त? हेरौँ कथन। दुई वस्तुहरूलाई आपसमा रगड्दा तिनका परमाणुमा भएका इलेक्ट्रोन वा प्रोटोन एक अर्कोमा सर्ने हुनाले ती वस्तुहरू विद्युत चार्जयुक्त हुन्छन्। सर र हेर्दा त ठिक ठिक जस्तो लाग्छ, तर गहनपूर्वक हेर्दाखेरि, गहनता साथ हेर्दा हेर त, ती तिनका परमाणुमा भएका इलेक्ट्रोन वा प्रोटोन
एक अर्कोमा सर्ने हुनाले प्रोटोन कहाँ सर्छ? अघिदेखि म भनिरहेको छु प्रोटोन सर्दैन हैन त, यहाँ फ्याट्ट प्रोटोन पनि सर्छ भन्ने भान दियो नि। भनेपछि यो कथन गलत छ हैन। अब हेरौँ है, 3 नम्बर चाहिँ ठिक भन्छ कि यो कथन मात्र ठिक छ भनेको कुरा त गलत साबित भइसक्यो। अब 3 नम्बरमा दुवै तर्कहरू ठिक छन्। तर्क दुवै ठिक छ त? हेरौँ है त। प्रोटोन इलेक्ट्रोन भन्दा धेरै गह्रौँ भएकोले र परमाणुको केन्द्रमा भएकोले त्यो सर्दैन। यो त ठिक लाग्यो हैन। प्रोटोन गह्रौँ पनि हो, केन्द्रमा पनि छ, त्यसैले त्यसलाई सर्न सक्ने अवस्था छैन। एक तर्क एक ठिक। यहाँ दुवै तर्कहरू ठिक छन् भने छ। दोस्रो पनि ठिक छ कि हेरौँ। प्रोटोनमा पोजिटिभ चार्ज भएकोले र परमाणुको केन्द्रमा भएकोले त्यो सर्दैन। के लाग्यो त यो ठिक छ? पोजिटिभ चार्ज भएकोले नसरेको हो र परमाणुको केन्द्रमा भएकोले त्यो सर्दैन भन्ने भनाइ ठिक छ। प्रोटोनमा पोजिटिभ चार्ज भएकोले र परमाणुको केन्द्रमा भएकोले भने यो भनाइ गलत भयो नि। पोजिटिभ चार्ज होस् कि नहोस् नि, केन्द्रमा छ र पो गाह्रो भयो त हैन र, सर्न नसक्ने भयो। त्यसकारण दुवै तर्कहरू ठिक छन् भन्ने जुन भनाइ छ यो पनि बेठिक भयो। किन तर्क दुई त ठिक भएन नि। ओके, अब 2 नम्बरमा हो है। तर्क 2 मात्र ठिक छ। अरे भर्खर हामीले तर्क 2 बेठिक छ भनेर निष्कर्ष निकालेको होइन। पोजिटिभ चार्ज भएकोले यो नसर्ने होइन कि केन्द्रमा भएको हुनाले सर्न गाह्रो भएर नसरेको, नसर्न सकेको। अनि गरुङ्गो भएर पनि गरुङ्गो यहाँ लेखेको छैन। भने तर्क 2 मात्र ठिक छ भन्ने भनाइ गलत छ। भनेपछि तर्क 1 मात्र ठिक छ। अघि नै तर्क 1 हामीले ठिक भनिसक्यौँ। प्रोटोन इलेक्ट्रोन भन्दा गरुङ्गो छ र यो परमाणुको केन्द्रमा भएको हुनाले गर्दा एक त गरौँ, त्यही माथि केन्द्रमा भएको हुनाले गर्दा यो सर्दैन भन्ने तर्क 1 मात्र ठिक छ भन्ने भनाइ चाहिँ ठिक हो। यो मल्टिपल चोइस क्वेसनमा हामीले 1 मा राइट लगाउँछौँ। त भाइ बहिनीहरू, हामीले अलिकति केही जानकारी लियौँ र प्रश्नको उत्तर पनि गऱ्यौँ। अब हामीहरूले यो स्थिर विद्युत यसरी पढ्यौँ हैन। स्थिर विद्युत के हो भनेर जान्यौँ। यसको व्यवहारिक उदाहरण मैले 2टा देखाइसकेँ। बलुन घोटेर पनि देखाएँ, काइयोबाट पनि देखाएँ। यो अरू दैनिक जीवनका अरू चिजहरूमा कतै काहीँ छन् भन्दा छन्। केही ठाउँहरूको म उदाहरण दिन चाहन्छु। प्राकृतिक रूपमा स्थिर विद्युतको चाहिँ नि असरहरू देखिएको छ। स्थिर विद्युतको प्रमुख प्राकृतिक असर 2टा प्रमुख प्राकृतिक असर छन्। नम्बर 1 बिजुली चम्किनु, लाइटनिङ चाहिँ स्थिर विद्युतको कारणले गर्दा हुन्छ। अनि नम्बर 2 चट्याङ पर्नु। यो 2टा कुरालाई अब म फोकस गरेर भाइ बहिनीहरूलाई बुझाउँछु र बोर्डमा चित्र कोर्दै बुझाउँछु है त। बिजुली चम्किनु हुन चाहिँ यो घटना त यो हो नि। स्क्रिनमा आएर त क्या डरलाग्दो देखिएको छ हैन। यसरी बिजुली चम्कियो भने त सातो पुतो उड्छ नि। अनि यसरी कहिलेकाहीँ त चट्याङ पर्छ नि। अघि मैले भाइ बहिनीहरूलाई देखाएँ। यो दोस्रोमा हेर्दा चट्याङ पर्यो, घरमा पर्यो भने त यसले त घरलाई त ध्वस्त बनाइदिन्छ। यसरी बिजुली चम्किनु, चट्याङ पर्नु यो स्थिर विद्युतको प्राकृतिक असर हो। यसलाई म बुझाउनको लागि केही चित्र कोर्दैछु। यहाँ हेरौँ है त। यो कुनै बादलको एउटा टुक्रा छ भनौँ। कतै आकाशमा बादलको एउटा टुक्रा छ। अब यो बादल भनेकै के हो भाइ बहिनीहरूलाई थाहा छैन। बादल भनेको वास्तवमा पानी चाहिँ बाफ बनेर आकाशमा उडेर गएर त्यसैबाट बादल बन्ने हो। पानीको बाफ नै हो र यो बाफलाई हावाले जता जता धकेल्यो त्यतातिर जान्छ। अनि यसरी जाने क्रममा फेरि के हुन्छ, चिसो भयो भने तल सर्ने, गरुङ्गो भएर तल सरेर आउँछ। अनि अलिकति तात्यो भने माथि बढेर माथि जान्छ। यसरी तलमाथि बादलका कणहरू सर्दाखेरि के हुन्छ, तिनीहरूको बिचमा घर्षण हुन्छ। अनि अघि नै हामीले के जानेछौँ भने दुई वस्तुहरूको बिचमा घर्षण हुँदा ती अचानक वस्तु हुन् भने, पानी त अचानक नै हो नि, त्यो अचानक वस्तु हुन् भने एउटाबाट अर्कोमा इलेक्ट्रोन सरेर जान सक्छ, सरेर जान्छ र गएपछि जसले इलेक्ट्रोन प्राप्त गर्छ त्यो नेगेटिभली चार्ज हुन्छ, जसले इलेक्ट्रोन गुमाउँछ त्यो पोजिटिभली चार्ज हुन्छ। र इलेक्ट्रोन गुमाएर पोजिटिभली चार्ज भएको बादलका कणहरू माथितिर जान्छन्, यिनीहरू हल्का हुन्छन् है। यसरी सामान्यतया बादलको माथिल्लो भागमा विद्युतको पोजिटिभ चार्ज हुन्छ भने इलेक्ट्रोन प्राप्त गरेर गह्रौँ भएका बादलका कणहरू बादलको तल्लो भागतिर चाहिँ नि रहेका हुन्छन्।
यसरी बादलमा घर्षणले गर्दा विद्युत चार्ज उत्पन्न हुन्छ। अब यो पोजिटिभ चार्जयुक्त बादल र नेगेटिभ चार्जयुक्त बादल आपसमा नजिक आए वा यिनीहरू नै हावाको बहावले गर्दा एक अर्काको नजिक आए भने पोजिटिभली चार्ज बादल र नेगेटिभली चार्ज बादलको टुक्रा आपसमा नजिक आउँदाखेरि के हुन्छ? यो नेगेटिभली चार्जयुक्त बादलबाट पोजिटिभली चार्जयुक्त बादलतर्फ इलेक्ट्रोन चाहिँ नि सरेर जान्छ। अनि इलेक्ट्रोन सर्नलाई त धातुमा भएको भए सरेर बगेर जाने त, यो त हावा भएर जानुपर्छ। हावा विद्युतको अचालक हो, यसले इलेक्ट्रोनलाई सजिलै सर्न दिँदैन, इलेक्ट्रोन जम्प गरेर जानुपर्ने भयो। अनि अचालकबाट यो इलेक्ट्रोनहरू जम्प गर्दै यसका यो बादलको कणबाट यसमा जाँदाखेरि ठुलो मात्रामा ताप शक्ति र प्रकाश शक्ति उत्पन्न हुन्छ र यसलाई इलेक्ट्रिक डिस्चार्ज भनिन्छ। यसमा तीनटा चिज हुन्छ, एउटा ताप शक्ति उत्पन्न हुन्छ, अर्को प्रकाश शक्ति उत्पन्न हुन्छ जसले गर्दा बिजुली चम्केको देखिन्छ र तेस्रो कुरो ध्वनि शक्ति पनि हुन्छ जसले गर्दा हामी मेघ गर्जन गरेको भन्छौँ नि, यो थन्डर स्ट्रम पनि यसरी आउँछ। त यो प्रक्रिया बिजुली चम्किने प्रक्रिया चाहिँ स्थिर विद्युतसँग सम्बन्धित छ। घर्षण भयो, इलेक्ट्रोन एउटाले गुमायो अर्कोले प्राप्त गर्यो, कुनै पोजिटिभ चार्ज भयो कुनै नेगेटिभ चार्ज भयो, एकअर्का नजिक आए, डिस्चार्ज भयो, ताप प्रकाश र ध्वनि शक्ति उत्पन्न भएर ठुलो गडैँगुडुङ देखा पर्यो। अब यो बिजुली आकाशमा चम्केर हामीहरूलाई खासै नोक्सान चाहिँ छैन है, यसले राम्रो काम पनि गरिरहेको हुन्छ, म पछि बताउँला। तर यसबाट हुने हानि नोक्सानी एउटा चाहिँ खतरनाक नोक्सानी छ। त्यो खतरनाक नोक्सानी के भन्दा चट्याङ पर्नु हो। अघि पनि मैले भने अब यो चट्याङ पर्दा हाम्रो घरमा के कारणले त्यस्तो विध्वंस हुन्छ त्यसलाई बुझाउनको निमित्त म भाइ बहिनीहरूलाई एउटा चित्र बनाएर देखाउँदैछु। मानिलिउँ यो एउटा घर, मैले चाहिँ घर सानो देखाएँ, यहाँ हामीले राम्रो घर देखाएर केही कुरो बुझाउने होइन कि यो चट्याङ पर्ने कुरालाई मात्र बुझाउनु खोजिएको भाइ बहिनीहरू। यो घरमा नजिकै यसको छतको नजिकै माथिल्लो भागको नजिकै कुनै अब धन चार्जयुक्त बादल आयो अरे, पोजिटिभली चार्ज युक्त बादल आयो। अब हुन्छ के भन्दा यो धन चार्जयुक्त बादल यो घरको माथिल्लो भागको नजिकै आइपुग्यो भने यसले यो घरको माथिल्लो भागमा भएका वस्तुको परमाणुहरूमा भएको इलेक्ट्रोनलाई आकर्षण गर्छ। इलेक्ट्रोनलाई आकर्षण गर्छ भन्ने साथ त इलेक्ट्रोनहरू थुप्रिएर यो घरको माथिल्लो भागमा आइपुग्ने भयो नि, अनि यो नेगेटिभ चार्जयुक्त हुने भयो। यसरी घरको माथिल्लो भाग नेगेटिभ चार्जयुक्त भइसकेपछि नेगेटिभ चार्ज र पोजिटिभ चार्ज बिच आकर्षण हुन्छ र यो बादलको पोजिटिभ चार्ज र घरको नेगेटिभ चार्ज एक अर्कामा आकर्षित भएर इलेक्ट्रिक डिस्चार्ज हुन्छ। यो डिस्चार्ज हावामा भएको हुनाले यो सरल छैन, यो घरको माथिल्लो भाग पनि चालक वस्तुले बनेको होइन, त्यसैले गर्दाखेरि यो डिस्चार्ज हुँदा ठुलो मात्रामा ताप शक्ति, प्रकाश शक्ति, ध्वनि शक्ति उत्पन्न हुन्छ। यसले घरलाई ध्वस्त बनाउन सक्छ, त्यो भागमा आग लागि हुन सक्छ। मानिसहरू छन् भने मानिसहरूलाई त्यो करेन्ट लागेर मानिस मर्न सक्छन्। गाई वस्तुहरू यो नजिकै गोठमा यदि चट्याङ पर्यो भने त्यो मर्न सक्छन्। यसरी चाहिँ नि यो क्रियालाई हामी के भन्छौँ? चट्याङ पर्नु भन्छौँ। यो पोजिटिभ चार्जयुक्त मात्रै किन, नेगेटिभ चार्जयुक्त बादल आउँदा पनि त्यही कथा हुन्छ है। यहाँ हेरौँ त, अब यदि हाम्रो घरको माथि नेगेटिभ चार्जयुक्त बादल कुनै आइपुग्यो भने यसले के गर्छ त? यसले के गर्छ भने घरको माथिल्लो भागमा रहेको यो जुन नजिक आइपुगेको भाग छ, छततिर रहेको, यसले इलेक्ट्रोनहरूलाई विकर्षण गर्छ। सर्नेवाला इलेक्ट्रोन नै हो नि, प्रोटोन सर्नेवाला होइनन् नि। यो ठोस वस्तुमा रहेको इलेक्ट्रोन मात्र सर्न सक्छ। लिक्विडमा भयो या ग्यासमा भयो भनेदेखि चाहिँ अब परमाणु नै सर्न सक्छ। यहाँ चाहिँ के हुन्छ? इलेक्ट्रोनहरू सर्छ, इलेक्ट्रोनहरू सरेर तल्लो भागतिर जान्छ र माथिल्लो भागमा के हुने भयो? प्रोटोनहरू बढी भएका परमाणुहरू रहने भए। यसरी एकातिर बादल नेगेटिभली चार्ज हुने, अर्कोतिर
घरको माथिल्लो भाग पोजिटिभली चार्ज हुने भनेपछि त्यहाँ इलेक्ट्रिक डिस्चार्ज हुन्छ। यो इलेक्ट्रोन र यो प्रोटोनको बिचमा, यो परमाणुहरूको बिचमा इलेक्ट्रिसिटीको प्रवाह हुन्छ। इलेक्ट्रोनहरू यतातिर सर्छन्, तर बिचमा यो हावा भएको हुनाले गर्दा हावाबाट त सजिलै विद्युतको प्रवाह हुन सक्दैन, यो त अचानक वस्तु हो। त्यसैले ठुलो शक्ति साथ, ताप, प्रकाश र ध्वनि शक्ति साथ यो डिस्चार्ज हुन्छ र यो डिस्चार्जले गर्दाखेरि यो घरलाई भत्काउन सक्छ, यहाँ आगो लागि हुन सक्छ, यसलाई चाहिँ नि ठुलो नोक्सानी पुर्याउन सक्छ। यसलाई भन्छौँ हामी चट्याङ परेको। अब यो घरलाई त जोगाउनु पर्यो, त यो त साह्रै डरलाग्दो चिज पो रहेछ त, होइन र? यसरी स्थिर विद्युतको कारणले गर्दा घरमा चट्याङ चाहिँ पर्यो भनेदेखि त हामी त ध्वस्त हुने भयो नि त, ज्यान जान सक्ने भयो। यसबाट बच्ने उपाय के त भन्ने कुरा पनि आउँछ। अब म बच्ने उपाय बताउँछु है त। यो हाम्रो घरको माथिल्लो भागमा एउटा लाइटनिङ रड राख्यौँ भने, लाइटनिङ रड भनेको चाहिँ यो तामाको तारले बनेको एउटा रड जो घरको भित्ता भएर जमिन मुनिसम्म ल्याइन्छ र यसलाई एउटा तामाको पातासँग जोडिएको हुन्छ र जमिन मुनि गाडिएको हुन्छ र यसलाई भनिन्छ अर्थिङ गरेको। अब यहाँबाट तामाको पाता माथिदेखि, पाता भन्नाले एकदम ठुलो पाता होइन, तामाको तार गोलाकार राख्नु पनि सकिन्छ, तर सामान्यतया अलिक मोटो किसिमको चौडा पाता राखिन्छ। यहाँदेखि त्यो पातालाई घरको भित्ताबाट जमिन मुनि अर्थिङसम्म लगेको छ भने, यदि नेगेटिभली चार्जयुक्त बादल यसको माथि आइपुग्यो भने यो नेगेटिभली चार्जयुक्त बादलले यो पातामा रहेको इलेक्ट्रोनहरू, पाता त विद्युतको चालक हो नि, यसमा भएको इलेक्ट्रोन चाहिँ नि सर्न सक्छ नि, तलमाथि गएर सर्न सक्छ। यो नेगेटिभली चार्ज बादलले यहाँ भएको इलेक्ट्रोनहरूलाई विकर्षण गरेर जमिन मुनि पठाइदिन्छ र यो माथिल्लो भाग, यो माथिल्लो चाहिँ नि भाग जुन पाताको माथिल्लो भाग छ लाइटनिङ रडको, त्यो धन चार्जयुक्त हुन्छ। अनि धन चार्जयुक्त यो तामाको पातामा इलेक्ट्रोनहरू सजिलैसँग डिस्चार्ज हुन्छन्। यसमा हावाले कुनै भूमिका खेल्ने होइन, इलेक्ट्रोनहरू सरेर जमिन मुनि जान्छन् र घरलाई चाहिँ नि यसले क्षति हुनबाट बचाउँछ। तर यसको सट्टा यदि पोजिटिभली चार्ज बादल चाहिँ यसको नजिकै आइपुग्यो भने के हुन्छ भन्दा, पोजिटिभ चार्जयुक्त बादल नजिकै आइपुग्यो भने यसले यहाँ इलेक्ट्रोनलाई आकर्षण गर्छ। भनेपछि यो तामाको जुन लाइटनिङ रडमा भएको जुन तामाको तार छ, त्यो तारबाट जमिन मुनिदेखि इलेक्ट्रोनहरू तानिएर यहाँ आइपुग्छन् र यो इलेक्ट्रोनहरूलाई बिस्तारै बादलका कणहरूले प्राप्त गर्दै जान्छन्। अब थुप्रै मात्रामा सोही सरेर जान सक्छ अनि बादललाई यसले न्युट्रलाइज गर्न सक्छ, धन चार्जयुक्त बादललाई न्युट्रलाइज गर्न सक्छ। यस प्रकार हाम्रो यो लाइटनिङ रड राख्यौँ भनेदेखि हामी आफ्नो घरलाई यो चट्याङ पर्नुबाट बचाउन सक्छौँ। तर भाइ बहिनीहरू, यसैमा सन्दर्भमा एउटा अर्को कुरा पनि म उल्लेख गर्न चाहन्छु। यो हाम्रो देशमा धेरै पहाडी क्षेत्रहरूमा धेरै रुखहरू छन्, हाम्रो घर गाउँमा पनि धेरै रुखहरू छन्। एकदम बिजुली चम्केर पानी पर्न थाल्यो भनेदेखि कति मान्छेहरू रुखको ओत लाग्न जान्छन्। यो चाहिँ गलत हुन्छ नि। बिजुली चम्काइ साथ पानी पर्दैछ भने रुखमा ओत लाग्नु भनेको ज्यान चाहिँ जोखिममा पार्नु हो। रुख मुनि ओत लाग्नु हुँदैन। कुन बेला लाग्नु हुँदैन? जुन बेला चट्याङ परिरहेको हुन्छ, किनभने अग्लो ठाउँको नजिकै बादल आइपुग्छ र त्यसले त्यो रुखको माथिल्लो भागलाई धन चार्जयुक्त बादलले ऋण चार्जयुक्त बनाइदिन्छ, ऋण चार्जयुक्त बादलले धन चार्जयुक्त बनाइदिन्छ र त्यहाँ डिस्चार्ज हुन्छ। डिस्चार्ज भएपछि त्यो रुखबाट करेन्टको प्रवाह हुन्छ, त्यहाँ तल बस्ने मान्छेहरू मर्ने सम्भावना हुन्छ। त भाइ बहिनीहरू, हामीले अहिले भर्खर चट्याङ पर्नु भनेको के हो र यसबाट जोगिने उपाय, लाइटनिङ रड भनेको के हो, यसले कसरी हामीलाई बचाउँछ भन्ने बारे बताएँ। अब स्थिर विद्युतका अरू सामान्य किसिमका, यो त खतरनाक असरहरू बताइयो, सामान्य किसिमका असरहरू त तिम्रो किताबमा पनि दिएको छ। हेर त एकपल्ट म यहाँ देखाउँदैछु। नम्बर 1, इन्धनका ट्याङ्कीहरूमा आग लागेको दुर्घटना हुनु। तिमीले याद गरेको छौ कतिपय इन्धन ट्याङ्की जुन चाहिँ नि यो गाडीले बोक्ने इन्धनको ट्याङ्की जुन हुन्छ, त्यो गाडीको पछिल्लो भागमा
मोटो खालको चेन जमिनमा लत्रिने गरिराखेको हुन्छ र त्यो चल्दाखेरि जमिनलाई छुँदै चलिरहेको हुन्छ त्यो चेनले। त्यसको एउटा विशिष्ट कारण छ। त्यो गाडीको चक्का जमिनमा घर्षण हुँदा त्यहाँ इलेक्ट्रोन जम्मा हुन थाल्छ। इलेक्ट्रोन धेरै मात्रामा जम्मा भएपछि कुनै पनि बेला त्यो इन्धनमा डिस्चार्ज हुन सक्छ। डिस्चार्ज भयो भने के भन्छ? त्यो इन्धन त पड्किने भयो नि त, त्यो त ध्वस्त हुने भयो। हो त्यस्तो नहोस् भन्नको लागि गाडीको चक्काबाट माथि सर्नुको सट्टा फेरि जमिनमै फर्काउनुको लागि त्यो मोटो मोटो केही चेनहरू लत्रिएर गाडी कुद्ने व्यवस्था मिलाइएको हुन्छ। त्यस्तै अरू पनि असर छन् हेरौँ है। कम्प्युटरका केही इलेक्ट्रोनिक्स चिप्सहरूमा स्थिर चार्ज जम्मा हुँदा चिपहरू छिटो बिग्रिने सम्भावना हुन्छ। यो हामीले कम्प्युटर चलाउँदा त्यहाँ इलेक्ट्रिसिटीको प्रभाव पनि हुन्छ। केही चिपहरू चाहिँ नि विद्युत चार्जयुक्त हुन्छन्। त्यो चार्जयुक्त हुँदाखेरि त्यहाँ धुलोहरू जम्मा हुन्छन्। त्यसले गर्दा पनि ती चिपहरू बिग्रिने सम्भावना हुन्छ। लुगाहरू, विद्युतीय सामग्रीहरू, टिभी, कम्प्युटर, मोबाइल आदिमा धुलो वा रङ टाँसिनु पनि यो स्ट्याटिक इलेक्ट्रिसिटीको कारणले अथवा स्थिर विद्युतको कारणले हो। कहिलेकाहीँ तिमीले यो महसुस गरेको छौ या छैनौ, कम्प्युटरको त्यो सिपियु आफै पनि बन्द हुने अवस्थामा पुग्छ। त्यसको कारण के भने त्यहाँ स्ट्याटिक इलेक्ट्रिसिटी त स्थिर विद्युतको कारणले गर्दा त्यहाँ धेरै धुलोका कणहरू टन्न भरिएको हुन्छ। त्यसलाई हामीले साफ गरिदियौँ र फेरि त्यसलाई चाहिँ नि सिपियुलाई हामीले जोड्यौँ भनेदेखि त्यो सजिलैसँग चलाउन सक्छौँ। त यस्ता दैनिक जीवनमा थुप्रै घटना छन्। हामीले सामान्य घटनाको रूपमा त तिमीले याद गरे सही छैन, अँध्यारोमा यदि नाइलनको हामीले गन्जी निकाल्यौँ शरीरबाट वा टी सर्ट निकाल्यौँ भने चटक चुटुक गरेर कहाँ झिल्का निस्केको जस्तो फिल हुन्छ। यो पनि हाम्रो शरीरका रौँ र त्यो कपडा बिचको घर्षणले गर्दा हामीले स्ट्याटिक इलेक्ट्रिसिटीलाई महसुस गरेका हौँ। त भाइ बहिनीहरू यति बिघ्न भन्दै के त्यसो भने स्थिर विद्युत चाहिँ खालि बेफाइदा हो त भन्दा होइन, केही फाइदाहरू पनि छन्। केही खास फाइदाहरू म यहाँ कोट गरेर बताउँ है त। प्रदूषण नियन्त्रण गर्न कसरी भन्दा ठुल्ठुलो उद्योगको ठुल्ठुला चिम्नीहरूबाट धुवा भयानक बाहिर निस्किरहेका हुन्छ नि, त्यो चिम्नीको साइडतिर हामीले यदि विद्युत चार्जयुक्त कुनै धातुका पाताहरू राखिदियौँ र त्यो धुवालाई विद्युत चार्जयुक्त बनायौँ र त्यो चार्ज फरक पार्यौँ, एउटा पोजिटिभ एउटा नेगेटिभ पार्यौँ भने त्यो धुवा चाहिँ गएर त्यो पाताहरूमा लगेर गएर टाँसिन्छ र वातावरणसँग मिसिँदैन, हावामा मिसिँदैन। यसरी हामी प्रदूषण नियन्त्रण गर्नको लागि स्थिर विद्युतलाई प्रयोग गर्न सक्छौँ। अर्को पनि हेरौँ त, फोटोकपी मेसिन, जेरेक्स मेसिनमा पनि यो स्थिर विद्युतको प्रयोग हुन्छ। हामीले कुनै कागजलाई त्यहाँ जेरेक्स मेसिनमा राख्छौँ, त्यहाँ भएको चित्र, त्यहाँ भएको अक्षरको हामी प्रिन्ट चाहन्छौँ। त्यो जहाँ अक्षर छ त्यो ठाउँमालाई चाहिँ नि विद्युत चार्जयुक्त बनाएर इङ्क पठाइयो भने त्यो इङ्क चाहिँ त्यही ठाउँमा गएर टाँसिन्छ र जेरेक्स मेसिनले एउटा फोटोकपी निकालिदिन्छ, त्यसको डुप्लिकेसन गरिदिन्छ। यो कतिपय जेरेक्स मेसिनमा यो चाहिँ नि स्थिर विद्युतको प्रयोगद्वारा यो कार्य गरिन्छ। अब अर्को हेर, कारको पेन्टिङ। उच्च कोटीको पेन्टिङ गर्नु पर्यो कारमा भने जुन भागलाई पेन्ट गर्नु छ त्यसलाई विद्युत चार्जयुक्त बनाएर पेन्ट चाहिँ पठाइयो भनेदेखि अनि त्यो पेन्ट जहाँ विद्युत चार्ज उत्पन्न भएको छ त्यो हरेक ठाउँमा टाँसिन्छ, कुनै ठाउँ पनि नछुटिकन एकनासले टाँसिन्छ। पेन्टिङ कारको अत्यन्तै राम्रो गर्न सकिन्छ। त्यसै गरी वनस्पतिले नाइट्रोजन प्राप्त गर्नलाई पनि स्थिर विद्युतको ठुलो उपयोगिता छ। त्यो अघि मैले भने नि, बिजुली चम्किँदा तापक्रम यति धेरै हुन्छ, 3000 डिग्री सेल्सियस तापक्रम पुग्छ। यत्रो धेरै तापक्रममा नाइट्रोजन र अक्सिजन, हावामा भएको नाइट्रोजन अक्सिजन मिल्छन्। नाइट्रोजन साह्रै रियाक्सन नगर्ने चिज हो नि, हतपति रियाक्सनै गर्दैन। यसलाई धेरै टेम्परेचर चाहिन्छ। 3000 डिग्री सेल्सियस तापक्रममा नाइट्रोजन र अक्सिजन मिलेर नाइट्रोजनको अक्साइड बन्छ, पानी सँगसँगै जमिनमा आउँछ। त्यो माटोमा पुगेपछि नाइट्रोजन युक्त मल बन्छ र नाइट्रोजन बिरुवालाई प्रोटिन निर्माण गर्न चाहिन्छ र जराबाट त्यो नाइट्रोजन युक्त लवण चाहिँ नि बिरुवाले सोसेर लिन्छ र प्रोटिन निर्माण गर्न सम्भव हुन्छ। भनेपछि यो संसारभरिका बिरुवाहरूलाई जुन जङ्गलमा हुन्, जुनसुकै ठाउँमा हुन्, तिनीहरूलाई प्रोटिन निर्माण गर्नको निमित्त त बिजुली चम्किनु त कति लाभदायक रहेछ। हामी एकछिन हेर्दा डराउँछौँ,
यसको विध्वंस देखेर धेरै आत्तिन्छौँ, तर यो एउटा प्राकृतिक प्रक्रिया यस्तो पनि हो जो बिरुवाको लागि अत्यन्तै उपयोगी छ। प्रोटिन निर्माण गर्नको निमित्त, नाइट्रोजन प्राप्त गर्नको निमित्त यो बिजुली चम्किनु एउटा सकारात्मक घटना हो। त भाइ बहिनीहरू, आज मैले थुप्रै कुराहरू बताएँ। विशेषतः हामीले स्थिर विद्युतकै विषयलाई लिएर यसका फाइदा र बेफाइदाहरू के लायौँ, कति डरलाग्दा घटनाहरूबाट कसरी बाँच्न सकिन्छ भन्ने उपायहरू पनि हामीले केही सुन्यौँ। आशा छ आजको कक्षाबाट भाइ बहिनीहरूलाई स्थिर विद्युतलाई राम्ररी बुझ्न मद्दत पुग्यो होला भन्ने आशा गर्दै म आजको कक्षा यहाँ अन्त्य गर्दछु। धन्यवाद।